हेलो अल, गुड आफ्टरनुन. इट्स मी मनिष जसवाल होइन. आज चाहिँ हामी लाइभ सेसनको 8th सिरिजमा छौँ र आज चाहिँ हामीले पहिला इन्फर्म गरे अनुसार हामीले आज हाम्रो स्ट्रेट लाइन्स भन्ने च्याप्टर आज पढ्नेछौँ र आज त्यसको बेसिक्सहरू पुरै क्लियर गर्दै जाँदा त्यसपछि यो बेसिक्स सकेर हामी त्यसको चाहिँ लाइक एमसिक्यू क्वेसनहरू गर्छौँ र अरू पनि च्याप्टरको पहिला हामी पढिरहेको सेसनहरूमा सकेका क्वेसनहरूको पनि एमसिक्यू क्वेसनहरू गर्छौँ. सो टुडे विल जस्ट स्टार्ट विथ बेसिक्स अफ स्ट्रेट लाइन्स है. सो फर टुडे वी हेभ टपिक स्ट्रेट लाइन्स. या भन्नुहोस् के छ हजुर? कुर्बा हो यो? ए फाइन फाइन, लेट इट बी. त्यही हो, मतलब बुझ्नुहोस् त्यो के भन्छ पोलिनोमियल इक्वेसन पछि थियो. आई थट त्यही होला. ओके फाइन. हाम्रो स्ट्रेट लाइन्स चाहिँ हाम्रो कोअर्डिनेट जियोमेट्रीमा पर्दछ र हामी यो कोअर्डिनेट जियोमेट्रीमा आज हामी अगाडि बढ्छौँ. र स्ट्रेट लाइन पढ्नुभन्दा अगाडि सबसे पहिला हामीले एउटा प्लेनको बारेमा होइन, प्लेन र एक्सवाई हाम्रो एक्सिसहरूको बारेमा हामी बुझौँ होइन. सो हाम्रो स्ट्रेट लाइन्समा चाहिँ के हुन्छ भनेको एउटा हाम्रो कोअर्डिनेट जियोमेट्रीमा पढिराख्दा एउटा एक्स एक्सिस हुन्छ जसलाई हामी के डिनोट गर्छौँ एक्स ड्यास ओ एक्सले, वेयर ओ इज ओरिजिन है. ओ इज ओरिजिन, ठिक छ. यसलाई हामी वाइ एक्सिस भन्छौँ र यो चाहिँ हाम्रो एक्स एक्सिस हो, ठिक छ. र यो एक्सिसले एउटा होइन अनि एउटा यो प्लेनलाई होइन, यो होल प्लेनलाई हाम्रो यो लाइनहरूले दुईवटा जुन एक्सिस छ नि त्यो दुईवटा एक्सिस भनेको यो हाम्रो एक्स एक्सिस हो है. यो हाम्रो एक्स एक्सिस हो, पोजिटिभ एक्स एक्सिस है, पोजिटिभ एक्स एक्सिस, ठिक छ. यो हाम्रो के हो? ओरिजिन हो है, ओरिजिन हो. यो हाम्रो के हो? नेगेटिभ एक्स एक्सिस. यो चाहिँ के हो? नेगेटिभ एक्स एक्सिस, ठिक छ. हाम्रो यो चाहिँ के हो? यो चाहिँ के हो? पोजिटिभ पोजिटिभ वाइ एक्सिस, वाइ एक्सिस हो. अनि यो चाहिँ के हो? हाम्रो नेगेटिभ वाइ एक्सिस, ठिक छ. सो हाम्रो यति केयर गर्नुहोस्. यो चाहिँ एक्स एक्सिस हो जसमा चाहिँ ओरिजिनको राइटपट्टिको चाहिँ पोजिटिभ एक्स एक्सिस भनिन्छ. यसमा चाहिँ ओरिजिनभन्दा लेफ्टपट्टिको चाहिँ नेगेटिभ एक्स एक्सिस भनिन्छ. त्यस्तै हाम्रो ओरिजिनभन्दा माथिपट्टिको चाहिँ होइन अपवार्डतिरको चाहिँ पोजिटिभ वाइ एक्सिस भनिन्छ. अनि यो ओरिजिनभन्दा तलतिरको चाहिँ नेगेटिभ वाइ एक्सिस भनिन्छ है. अनि दिस पोइन्ट इज ओरिजिन हियर. सो ओरिजिनलाई ओ डिनोट गरेर चलाउँछ होइन. अनि ओरिजिनबाट हाम्रो यहाँ काउन्टिङ स्टार्ट हुन्छ, 0 यसलाई भन्ने हो. अनि यो त्यसपछि हाम्रो 1 2 3 4 अगाडि बढ्दै जान्छ, ठिक छ. त्यस्तै यहाँ हाम्रो नेगेटिभतिर बढ्छ होइन. यहाँ चाहिँ हाम्रो 1 2 3 समथिङ यस्तै जान्छ, इन्फिनिटीसम्म जान्छ हो. त्यस्तै हाम्रो यो चाहिँ -1 -2 -3 यो गर्दा गर्दै यहाँ -इन्फिनिटीसम्म जान्छ है. सो यो हाम्रो नेगेटिभतिर बढ्दै जान्छ यता, यो चाहिँ हाम्रो पोजिटिभतिर बढ्दै जान्छ. सिमिलरली अब यसमा पनि के हुन्छ भनेको वाइ एक्सिसमा पनि हाम्रो वाइ एक्सिसमा पनि यहाँ 1 2 3 4 समथिङ यस्तो गर्दा गर्दै हाम्रो पोजिटिभ इन्फिनिटीसम्म जान्छ. र हाम्रो यहाँ तलतिर चाहिँ के आउँछ भनेको -1 -2 -3 -4 एन्ड सो वान इन्फिनिटीसम्म यो जान्छ, ठिक छ. अब हेर्नुहोस् यो ओरिजिन बुझिसक्नुभयो. र एउटा यो होल एउटा प्लेन हो है, एउटा यो प्लेन हो. यो प्लेनलाई हाम्रो यो दुईवटा एक्सिसले केहीमा डिभाइड गरिदियो. यो होल एउटा प्लेन हो नि, फिगर. यो जुन फिगर छ नि यो एउटा के हो? प्लेन हो होइन. सो यो एउटा प्लेन हो. प्लेनलाई चाहिँ हामीलाई यो दुईवटा लाइनले केमा डिभाइड गरे? 4 त्योमा डिभाइड गर्ने 4 पार्टमा होइन. सो 4 पार्टमा डिभाइड गरे र 4 पार्टलाई होइन डिभाइड गरिराख्दा हामी यसलाई के भन्छौँ? इचलाई क्वाड्रेन्ट भन्छौँ है, क्वाड्रेन्ट. सो हाम्रो फर्स्ट क्वाड्रेन्ट कुन भयो? यो पार्ट छ नि, एक्सको पनि पोजिटिभ र वाइको पनि पोजिटिभ. सो दुवै जुन पोजिटिभ छ नि, यो पोजिटिभ एक्स अनि पोजिटिभ वाइ दुवै जुन छ यसलाई के भन्ने हामी? फर्स्ट क्वाड्रेन्ट है, फर्स्ट क्वाड्रेन्ट, ठिक छ. हाम्रो एक्स चाहिँ नेगेटिभ अनि वाइ चाहिँ पोजिटिभ हुने क्वाड्रेन्टको नाम के हो?
एक्स चाहिँ नेगेटिभ वाई चाहिँ पोजिटिभ यो चाहिँ कोअर्डिनेटको नाम के हो सेकेन्ड कोअर्डिनेट है सेकेन्ड कोअर्डिनेट ठीक छ अब यसमा चाहिँ हाम्रो के हुन्छ यसमा हेर्नुस् त एक्स चाहिँ नेगेटिभ वाई पनि नेगेटिभ सो यसमा के भयो नेगेटिभ कमा नेगेटिभ ठीक छ यसको नाम चाहिँ के भयो थर्ड क्वाड्रेन्ट ठीक छ यसमा हेर्नुस् यसमा के छ एक्स चाहिँ पोजिटिभ अनि वाई चाहिँ के छ यसमा यो सबै यो इन्फिनिटीसम्म जान्छ है यो इन्फिनिटीसम्म जान्छ सो यो होल जति छ नि यहाँबाट यहाँदेखि यसको नाम चाहिँ के भयो यसमा के भयो हाम्रो एक्स चाहिँ पोजिटिभ छ अनि वाई चाहिँ के छ नेगेटिभ छ सो यसको नाम के भयो फोर्थ क्वाड्रेन्ट हेर्नुस् जरुरी छैन कि यसलाई फर्स्ट भन्ने यसलाई सेकेन्ड भन्ने यसलाई थर्ड भन्ने यसलाई फोर्थ भन्ने तर सबैले एउटै मानिराख्दा एउटा स्ट्यान्डर्ड मेन्टेन हुन्छ है सो हामीले यसलाई फर्स्ट मानौँ यसलाई सेकेन्ड मानौँ यसलाई थर्ड मानौँ र फोर्थ मानौँ किनकि कसैको एउटा हुन्छ नि कन्भेन्सन त्यो नबिग्रेपछि हामीले एकअर्कालाई होइन बुझ्ने बुझाउने हिसाबले सजिलो हुन जान्छ के अदरवाइज यो चारवटा भाग छ चारवटा भागमा तपाईँले जे पनि नाम दिन पाइयो के तपाईँले एकअर्कासँग कम्युनिकेसन गर्नलाई एउटै होस् एउटाले भनेको कुरा अर्कोले पनि त्यही बुझोस् होइन भनेर हामीले एउटा स्ट्यान्डर्ड मेन्टेन गरिएको छ त्यो स्ट्यान्डर्डले के भनेको छ यो एक्स र वाई दुवै पोजिटिभलाई फर्स्ट क्वाड्रेन्ट भनेछ एक्स नेगेटिभ र वाई पोजिटिभलाई सेकेन्ड क्वाड्रेन्ट त्यस्तै हाम्रो जेड यो के भन्छ एक्स नेगेटिभ र वाई नेगेटिभ दुवै नेगेटिभ हुनेलाई हाम्रो थर्ड क्वाड्रेन्ट भनिएको छ र एक्स पोजिटिभ र वाई नेगेटिभ हुनेलाई हामी के भनिन्छ फोर्थ क्वाड्रेन्ट ठिक छ सो एउटा स्ट्यान्डर्ड मानिएको छ त्यही स्ट्यान्डर्डलाई हामी पनि फलो गर्छौँ इट्स क्लियर टु अल आई थिङ्क होइन सो हाम्रो अब नेक्स्ट कुरा के हेरौँ यसमा हामी नेक्स्ट कुरा के हेरौँ भनेको एउटा पोइन्ट कुनै लियौँ होइन यहाँ एउटा जेनरल पोइन्ट लियौँ एउटा पोइन्ट लिइराख्दा होइन त्यो पोइन्टको मानम कोअर्डिनेट के छ भनेको नि पी एउटा पोइन्ट लियौँ होइन पी एउटा पोइन्टको कोअर्डिनेट हाम्रो के छ एक्स र वाई छ ठिक छ सो भनेको यतातिर हाम्रो एक्सतिर कति होला त्यो एक्सतिर हाम्रो यहाँ एक्स छ त्यसको भ्यालु त्यस्तै हाम्रो त्यसको वाईतिर कति होला वाई होला यो जुन छ नि यो त्यसको वाई होला है यो एक्स होला यो चाहिँ कति होला वाई होला ठिक छ सो हाम्रो यो कति भयो पी एक्स वाई ठिक छ यसलाई ओरिजिनमा जोड्नुहुन्छ भने बाइ द वे होइन ओरिजिनबाट जोड्नुहुन्छ भने यो जोडिन्छ सो यो एउटा लाइन के भयो ओपी एउटा लाइन भयो ओपी लाइन भयो होइन अनि हाम्रो ओ को कोअर्डिनेट कति हुन्छ यो ओरिजिनको कोअर्डिनेट कति हुन्छ 0, 0 ओरिजिनको कोअर्डिनेट कति हुन्छ 0, 0 र यो हाम्रो यो स्ट्रेट लाइन एउटा जोडियो स्ट्रेट लाइन हो यो अहिले मैले ड्र गर्दा लिएँ त्यो अफ होला अनि हाम्रो यो पोइन्ट पी छ पोइन्ट पी को कोअर्डिनेट के छ एक्स र वाई ठिक छ एक्स र वाई छ जसमा एउटा पोइन्ट होइन पोइन्ट पी एक्स वाई ठिक छ एउटा पोइन्ट पी एक्स वाई छ जसमा where x is x coordinate र y के हो y भन्नाले यो सेकेन्ड ठाउँमा भएको कुरा y कोअर्डिनेट हो y कोअर्डिनेट हो यस यो x चाहिँ यो सुरुमा जुन छ नि यो एक्स एक्सिसमा हामीले त्यो मुभ गर्ने त्यति पोजिटिभ छ भने लेफ्ट राइटतिर मुभ गर्ने यो एक्स को भ्यालु नेगेटिभ छ भने यहाँ यो ठाउँमा भएको भ्यालु नेगेटिभ छ भने एक्स एक्सिसमा लेफ्टतिर मुभ गर्ने ठिक छ सिमिलरली यो सेकेन्ड ठाउँमा भएको कुरा नि पोजिटिभ छ भने हाम्रो वाइ एक्सिसमा अपतिर मुभ गर्ने इफ नेगेटिभ रहेछ भने हाम्रो त्यो त्यति नै हाम्रो ओरिजिनबाट चाहिँ कति डाउन मुभ गर्ने वाइ एक्सिसमा ठिक छ वाइ एक्सिसको एलन ठिक छ र यसमा अब के भन्ने त्यो एक्स कोअर्डिनेट जुन छ नि त्यो एक्स कोअर्डिनेटलाई अर्को नामले के पनि भनिदो रहेछ भनेको नि यसलाई के पनि भनिदो रहेछ नि तपाईको यसलाई के पनि भनिदो रहेछ एब्सिसा ABSCISSA एब्सिसा पनि भनिदो रहेछ यसलाई ठीक छ यो एक्स कोअर्डिनेट छ नि जुन यसलाई एब्सिसा पनि भनिदो रहेछ अनि अर्कोलाई चाहिँ हामी ओर्डिनेट भन्छौं है
वाई कोअर्डिनेट जुन छ नि त्यसलाई यसलाई के पनि भनिदो रहेछ ओर्डिनेट। यो चाहिँ ख्याल गर्नु होला, यो चाहिँ अलि अर्डिनेट र एफसिसामा हामीलाई कन्फ्युजन भइरहेको हुन्छ। यसमा हेर्नुहोस्, मैले नै क्लास 9 तिर पढिराख्दा ओर्डिनेट लेख्दा नि बुकमा ओर्डिनेट प्रिन्ट गरेको हुन्थ्यो नि, म आफूले त्यहाँ सिओ थपिदिन्थेँ के, कोअर्डिनेट लेख्न चाहेको होला, त्यहाँ सिओ मिस्टेक भएछ टाइपिङ, अनि मैले कोअर्डिनेट थपिदिन्थेँ के। सो द्याट वाज जस्ट आई वाज रङ देयर होइन। यो ओर्डिनेट भनिराख्दा के हुन्छ, कोअर्डिनेट भनिराख्दा त्यो मेन्सन गर्नुपर्छ एक्स वाई कोअर्डिनेट या त्यो पोइन्टको कोअर्डिनेट, तर ओर्डिनेट भनिराख्दा कुनै पोइन्टको एउटा होइन, ओर्डिनेट भनिराख्दा त्यसमा वाई कम्पोनेन्टलाई भन्न खोजिएको हो भन्ने बुझ्नुहोस् है, ठिक छ। र सिमिलरली एफसिसा भनिराख्दा कुनै पनि पोइन्टको एउटा प्लेनमा कुनै पनि पोइन्टको एफसिसा भनिराख्दा त्यसको के बुझ्नुहोस्, एक्स कोअर्डिनेट भन्न खोजेको भने बुझ्नुहोस् है, ठिक छ। ल यो चाहिँ नोट गर्नुको लागि धेरै नै इम्पोर्टेन्ट कुरा हो। इन्ट्रान्समा तपाईँले एफसिसा र यो ओर्डिनेट भन्ने टर्म युज गरिदियो भने हामीलाई अलि गाह्रो महसुस हुन सक्ने छ। सो टेक केयर अबाउट द्याट है। यो एफसिसा र ओर्डिनेट भन्ने जुन टर्म छ त्यो चाहिँ केयर गर्नुहोस्। यो भनेको के हो, एक्स कोअर्डिनेट, यो भनेको एफसिसा भनेको वाई कोअर्डिनेट है, वाई कोअर्डिनेट हो यो, ठिक छ। जुन यो सेकेन्ड पोजिसनमा छ नि, सेकेन्ड पोजिसनमा भएको कुरालाई हामी के भन्छौँ, सेकेन्ड पोजिसनमा भएको कुरालाई ओर्डिनेट भन्छौँ। यो फर्स्ट पोजिसनमा भएको यो जुन छ नि एउटा पेयर, त्यो पेयरमा फर्स्ट पोजिसनमा हुनेलाई एफसिसा, सेकेन्ड पोजिसनमा हुनेलाई ओर्डिनेट। पुरै बेसिक्सबाट हामी गरेछौँ। ल अब अगाडि बढ्छौँ हामी। अब अगाडि बढिराख्दा हामीले अब के त्यो पनि हेऱ्यौँ, फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ नेगेटिभ, सेकेन्ड क्वाड्रेन्टमा सबै क्वाड्रेन्टहरू पोजिटिभ नेगेटिभ कोअर्डिनेट के कस्तो हुन्छ त्यो हेरिहाल्यौँ मैले हामीले। अब चाहिँ हामी डिस्टेन्स फर्मुलामा जान्छौँ है। डिस्टेन्स फर्मुला, डिस्टेन्स फर्मुला डिस्टेन्स फर्मुलामा अब पहिला हामी एउटा स्ट्रेट लाइन ड्र गरौँ। अनि स्ट्रेट लाइन भन्दा नि एउटा प्लेनमा होइन, एउटा हाम्रो यो प्लेनमा दुईटा पोइन्ट राखौँ र दुईटा पोइन्ट मैले अहिलेको लागि जेनरल पोइन्ट राखेँ होइन। जेनरल पोइन्ट राख्दा खोज्दा एक्स एक्स ड्यास हाम्रो वाई, यहाँ ओरिजिन यो भयो, यो हाम्रो के भयो वाई भयो, वाई ड्यास भयो। त्यसपछि हाम्रो यो लाइन के भयो वाई ओ वाई ड्यास, यो के भयो एक्स ओ एक्स ड्यास या एक्स ड्यास ओ एक्स, ठिक छ। त्यसपछि हाम्रो एउटा जेनरली हामी प्लस प्लसमै लिइराख्दा पनि जरुरी छैन कि त्यो कोअर्डिनेट चाहिँ यो फर्स्ट क्वाड्रेन्टमै छ है, त्यो अर्को क्वाड्रेन्ट पनि हुनसक्छ। सो मैले जेनरल पोइन्ट एउटा लिएँ होइन, मेबी त्यो पी पोइन्ट लिएँ होइन। त्यसमा एउटा फर्स्ट कोअर्डिनेट चाहिँ के छ भनेको x1 y1, ठिक छ। सिमिलरली अब म नेक्स्ट कोअर्डिनेट लिन्छु त्यसको पोइन्टको, र त्यो पोइन्ट चाहिँ हामी के लिन्छौँ भनेको q x2 y2, ठिक छ। हाम्रो पी पोइन्टको कोअर्डिनेट के छ हाम्रो एफसिसा, पी पोइन्टको चाहिँ एफसिसा छ x1 र ओर्डिनेटको चाहिँ के छ y1। सिमिलरली हाम्रो क्यू पोइन्टको एफसिसा चाहिँ कति छ x2 र ओर्डिनेट चाहिँ कति छ y2। एफसिसा भनेको x कोअर्डिनेट र हाम्रो ओर्डिनेट भनेको y कोअर्डिनेट, ठिक छ। अब यो दुईटा पोइन्ट छ, बाइ द वे यो दुवै पोइन्ट छ भने यिनीहरू दुवैको बिचको डिस्टेन्स कति हो भने हामीले कसरी निकाल्ने हो, त्यही फर्मुला हामी पढ्छौँ। यो दुवैको बिचको जुन डिस्टेन्स छ डी, त्यो चाहिँ कति होला भनेर हामीले यो त्यही डी निकाल्ने फर्मुलालाई हामी के भन्छौँ डिस्टेन्स फर्मुला है, ठिक छ। ल डिस्टेन्स फर्मुलामा अब त्यो गरिराख्दा हामीले पहिला यसलाई होइन, यसलाई चाहिँ पहिला यसलाई हामी यसको ड्रप गरेर यहाँ हेरौँ है। यहाँ ड्रप गर्नुहुन्छ भने यहाँ चाहिँ कति मुभ गर्नुपर्छ तपाईँले यो पोइन्टमा आउनलाई, एक्स मुभ गर्नुपर्छ है, एक्स1 मुभ गर्नुपर्छ अनि यो पोइन्टसम्म पुग्नुहुन्छ। x1 यो जति छ नि यो चाहिँ x1 हो है। सिमिलरली यो जुन छ नि हाम्रो, नमस्ते सर, यो जुन छ नि हाम्रो यो चाहिँ हामी यति यसमा y1 मुभ गर्छ y एक्सिसमा अनि यसमा यो पोइन्टमा पुग्छौँ। सो यसको चाहिँ हाम्रो पार्ट कति भयो, यसको भ्यालु y1 भयो है, ठिक छ। अब ल अब नेक्स्ट हामी हेरौँ यो पोइन्टमा आउनको लागि हाम्रो हेर्नुहोस् त एक्समा कति मुभ गर्छौँ हाम्रो कति मुभ गर्छौँ x2, ठिक छ। र y एक्सिसमा कति मुभ गर्छौँ
त्यो चाहिँ यहाँबाट आउँछ। हाम्रो यसमा कति मुभ गर्नु पर्छ यसमा y2 मा y2 है। ठीक छ, बुझिरहेछ यहाँ बुझिरहेछ कि सानो भयो? सबैले बुझिरहेछ यो? ल ल ठिक छ। सो अब यहाँ हेर्नुस् त, यसको चाहिँ हैन, यो दुवैको डिफरेन्स चाहिँ कति भयो? यो दुवैको यो डिफरेन्स चाहिँ कति भयो? यस छ x1, यो छ x2 भनेको यसको दुवैको हाम्रो चाहिँ डिफरेन्स चाहिँ कति भएको होला? यो डिफरेन्स चाहिँ कति भएको होला हाम्रो यो जुन छ नि यो यसको भ्यालु कति हुन्छ? x2 माइनस x1 है, ख्याल गर्नुस्। सो त्यसको भ्यालु चाहिँ कति हुन्छ? x2 माइनस x1 र जुन छ नि हाम्रो यो यहाँ चाहिँ कति हुन्छ? यो चाहिँ कति हुन्छ? y1 माइनस y2। ठीक छ, y1 माइनस y2 यो चाहिँ कति हुन्छ? x2 माइनस x1 y1 माइनस y2। सो हामीले चाहिँ के गर्छौँ यहाँ यसको भ्यालु चाहिँ कति लेख्न पायो? यसको भ्यालु चाहिँ कति लेख्न पायो? x2 माइनस x1। ठीक छ, यसको भ्यालु चाहिँ कति लेख्न पायो? y2 माइनस सरी y1 माइनस y2। सो y1 माइनस y2। ठीक छ, सबैलाई क्लियर छ यहाँसम्म? सो यो यसको भ्यालु कति भयो? x2 माइनस x1। यसको भ्यालु चाहिँ कति भयो? यसको भ्यालु y1 माइनस y2। अनि यो पोइन्टलाई हामी एउटा नाम दिउँ। यो पोइन्टको नाम छ p, यो पोइन्टको नाम छ q। यो पोइन्टको लागि नाम हामी एउटा दिउँ m भनेर नाम दिउँ। वी क्यान जस्ट नेम इट m हैन। यो पोइन्ट जुन छ नि यसको नाम दिउँ m भनेर। सो m हैन, mq र mp को हाम्रो भ्यालु भइसकेछ। सो we have mq is equal to x2 minus x1 and mp is equal to how much? We have y1 minus y2. ठीक छ, now we can see that we can use Pythagoras theorem here है। Pythagoras theorem युज गर्नुस् त, हामीसँग बेस छ यो हेर्नुस्, यो परपेन्डिकुलर छ है हाम्रो यो परपेन्डिकुलर छ। बिकज वाइ? बिकज दिस टू एक्सिस आर x एक्सिस एन्ड y एक्सिस आर परपेन्डिकुलर। सो यसरी हामी यसको प्यारल x एक्सिसको यो प्यारल लाइन छ, यो y एक्सिसको प्यारल लाइन छ भने यसको x एक्सिस र y एक्सिसको प्यारल लाइन पनि एकअर्कामा के हुन्छन्? परपेन्डिकुलर नै हुन्छन् भने त्यति चाहिँ क्लियर सबैले बुझ्नु पर्यो है। यो चाहिँ परपेन्डिकुलर छ यहाँ। सो परपेन्डिकुलर भइराख्दा अनि यो एउटा यो लाइन छ, एउटा यो बेस जस्तो भयो र यो चाहिँ हाम्रो परपेन्डिकुलर जस्तो भयो भने यो चाहिँ के जस्तो भयो? हाइपोटेनस जस्तो। सो हाइपोटेनस भनेको यहाँ पाइथागोरस थ्योरम लगाउन सकिन्छ। सो हाम्रो d इक्वल टू pq छ इक्वल टू वाट हैन? बाई युजिङ पाइथागोरस थ्योरम we have by using Pythagoras theorem के छ हाम्रो d यानी कि pq स्क्वायर इज इक्वल टू के हुन्छ? हाम्रो pq स्क्वायर इक्वल टू के हुन्छ? pq स्क्वायर इक्वल टू के हुन्छ? pm स्क्वायर यानी कि mp स्क्वायर र mq स्क्वायर। सो mp स्क्वायर प्लस के हुन्छ अर्को? mq स्क्वायर। सो mq स्क्वायर। ठीक छ यहाँसम्म? अब अगाडि बढाउँ, यसैलाई हामी अब सल्भ गरौँ अनि हाम्रो यसैबाट डिस्टेन्स फर्मुला निस्किन्छ। सो यसलाई हामी d स्क्वायर पनि लेख्न सक्छौँ, यहाँबाट d स्क्वायर पनि लेख्न सक्छौँ र हाम्रो mp को भ्यालु कति छ? y1 माइनस y2। सो mp को भ्यालु हाम्रो y1 माइनस y2। ठीक छ, होल स्क्वायर भयो। सो mq को भ्यालु कति छ हाम्रो? x2
x2 माइनस x1 होल स्क्वायर। ठिक छ। अब नेक्स्ट हामी मुभ गरौँ। नेक्स्ट हाम्रो हेरिराख्दा d इक्वल टू कति हुन्छ? d इक्वल टू यता गर्नुहुन्छ भने रुट आउँछ, रुट आयो y1 माइनस y2 होल स्क्वायर प्लस x2 माइनस x1 होल स्क्वायर यो आयो प्लस यहाँ चाहिँ केयर के गर्नुपर्ने, यहाँ प्लस र माइनस दुवै आउँछ नि त। यो स्क्वायर उता लगियो रुट आउँछ भनेको, यहाँ प्लस माइनस दुवै साइन आउँछ, दुवै साइन आउँछ। ठिक छ। तर सिन्स डिस्टेंस इज एन स्केलर क्वांटिटी, so we take only magnitude and hence we can neglect negative sign. ठीक छ। अब यहाँ हाम्रो डिस्टेंस के हो? डिस्टेंस एउटा स्केलर क्वांटिटी हो हैन। सो वी टेक ओन्ली म्याग्निट्युड हियर। र म्याग्निट्युड लिइराख्दा हामीले के गर्नुपर्छ? म्याग्निट्युड लिइराख्दा त्यसको प्लस छ कि माइनस छ त्यो केयर गर्नै पर्दैन। जति म्याग्निट्युड छ एउटा प्लस भए पनि माइनस भए पनि त्यो रिमुभ गरेर हामीले जति भ्यालु छ न्युमेरिकल भ्यालु त्यसलाई मात्र हामी म्याग्निट्युड भन्छौँ। र देयरफोर डिस्टेंस है ना बिट्विन P एंड Q इज इक्वल टू D। ठीक छ। D इज इक्वल टू कति भयो हाम्रो? अंडर रूट व्हाट हैपेंड? के भन्नुभएको? 10 कहाँ छ? एन हुँदैन? एस इट इज नट इट इज नट इट इज एस ए बाट हुन्छ के। त्योतिर इङ्ग्लिसतिर खासै ध्यान नदिउँ। वी आर नट इङ्ग्लिस एक्सपर्ट हियर। तर पनि मैले जहाँसम्म लागेको छ इट्स राइट हियर है, यो राइट नै छ, यो एन नै हुन्छ। त्यसमा चाहिँ नलागौँ। एन जे लेखे पनि बुझ्नुहोस् त्यो कुरा कन्सेप्ट मैले भन्न खोजेको मेरो भावनालाई बुझ्नुहोस् है। यहाँ इंग्लिश ग्रामर मैले पढाउन आएको होइन, तैपनि आई जस्ट सी होइन दिस इज राइट के, लेट इट बी। सो हाम्रो डी को भ्यालु चाहिँ कति हुन गयो? y2 y1 माइनस y2 को होल स्क्वायर प्लस x2 माइनस x1 को होल स्क्वायर। ठीक छ। र यो डी भयो। देयरफोर हामी अब हेर्नुहोस् यसलाई अलि मैले मिल्न नलागेको र तपाईँको नमिलेको जस्तो फिल भएको होला, तर म मिलाएर लेखिदिन्छु र त्यो मिलाएर लेखेको पनि सेम कुरा हो भनेर म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। यु क्यान राइट PQ होइन, PQ आफै पनि एउटा त्यो डिस्टेन्स भयो र PQ को भ्यालु यहाँ डी मानेको छौँ हामी र यसलाई हामीले मिलाएर लेखिदिउँ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। ठीक छ। यो फर्मुला चाहिँ नोट गर्नु होला र यसमा तपाईँ झुकिन के नसक्नुस् भनेको, तपाईँ झुकिन चाहिँ किन झुकिनुस् भनेको नि, मैले यहाँ तपाईँलाई होइन y1 माइनस y2 स्क्वायर लेखेको छु र फेरि यहाँ y2 माइनस y1 स्क्वायर लेख्थेँ। त्यो चाहिँ सेम थिङ है। यो लेभलमा आइसकेपछि तपाईँले बुझ्न सक्नु पर्यो यो दुवै सेम कुरा हो र दुवै सेम कुरा कसरी हो भनेको म यसको एक्सप्लेनेसन पनि दिइदिन्छु। यहाँ तपाईँले कसैले गाह्रो भएको होला बुझ्न भने यो x2 माइनस x1 स्क्वायर त यहाँ लेखेको ठिक छ, बुझ्नु भएको होला। यहाँ y1 माइनस y2 स्क्वायर थियो तर मैले के लेखिदिएँ y2 माइनस y1 स्क्वायर। त्यसको चाहिँ म एक्सप्लेनेसन सानो एक्सप्लेनेसन यहाँ दिन्छु है। हाम्रो a माइनस b को होल स्क्वायर कति हुन्छ? a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। ठीक छ। सिमिलरली
बी माइनस ए स्क्वायरको होल स्क्वायर कति हुन्छ सरी बी स्क्वायर माइनस 2ba प्लस ए स्क्वायर है ठिक छ यो दुवै सेम थिङ हो नि त ए माइनस बी को होल स्क्वायर या बी माइनस ए को होल स्क्वायर दुवैकोमा स्क्वायर गरिराख्दा दुवै सेम थिङ है सो मैले y1 माइनस y2 को होल स्क्वायर लेख्नु र y2 माइनस y1 को होल स्क्वायर लेख्नु दुवै एउटै कुरा दिन्छ किनकि यहाँ स्क्वायर छ स्क्वायर भइराख्दा दुवैमा हाम्रो के दिन्छ दुवैको कुरा क्वान्टिटी पोजिटिभ आइदिन्छ अनि पोजिटिभ आइराख्दा त्यो नेगेटिभ जुन छ नि डिफरेन्सकोमा केही अर्थ खासै बिगार्दैन यहाँ ठिक छ हाम्रो डिस्टेन्स फर्मुला यो भयो d इक्वल टू x2 माइनस x1 स्क्वायर यानी कि y2 माइनस y1 स्क्वायर ठिक छ सो यसलाई अर्को तरिकाले के पनि लेख्न सक्नुहुन्छ यसलाई अर्को तरिकाले के पनि लेख्न सक्नुहुन्छ d हैन डिस्टेन्स जुन छ नि डिस्टेन्स d इज इक्वल टू डिस्टेन्स d इज इक्वल टू डिस्टेन्स d इज इक्वल टू हेर्नुस् त x2 माइनस x1 के हो त्यहाँ हाम्रो x2 माइनस x1 के हो यहाँ x2 माइनस x1 के हो यो p र q जुन पोइन्ट छ नि यो प्लेनमा त्यो पोइन्टको x कोअर्डिनेटको डिफरेन्स हो कि हैन x2 माइनस x1 के हो त्यो दुवै पोइन्टको नि x कोअर्डिनेटको डिफरेन्स हो है यानी कि डिफरेन्स अफ एब्सिसा भन्न सक्नुहुन्छ या डिफरेन्स अफ x कोअर्डिनेट भन्न सक्नुहुन्छ है दुईटा पोइन्टको डिफरेन्स अफ एब्सिसा भन्न सक्नुहुन्छ हेर्नुस् एक्जाममा तपाईले के दिन सक्छ डिफरेन्स अफ एब्सिसा इज दिस एन्ड डिफरेन्स अफ कोअर्डिनेट इज दिस फाइन्ड द डिस्टेन्स बिट्विन दोज टु पोइन्ट्स इजी क्वेसन छ तपाईको डिस्टेन्स निकाल्नु छ तै पनि तपाई झुकिन सक्नुहुन्छ सो टेक केयर अबाउट द टर्म्स व्हाट दे युज अनि त्यसरी चाहिँ केयर गर्नुस् हाम्रो डिस्टेन्स इक्वल टु के हुन गयो एब्सिसा को डिफरेन्स है डिफरेन्स of abscissa ABSCISSA of 2 points plus को whole square difference of coordinate of the same 2 points को होल स्क्वायर ठीक छ अनि यसको अंडर रूट यति त क्लियर छ नि डिस्टेंस को अर्को पनि फर्मुला के भयो डिफरेन्स अफ एब्सिसा अफ 2 points प्लस डिफरेन्स अफ को होल स्क्वायर प्लस डिफरेन्स अफ कोअर्डिनेट अफ द सेम 2 points को होल स्क्वायर ठीक छ यो फर्मुला तपाईहरुलाई थाहा थियो अगाडिदेखि यो टर्महरुमा फर्मुला यसको थाहा थियो तपाईहरुलाई पहिलादेखि ख्याल गर्नु भएको थियो सो केयर गर्नुस् हेर्नुस् सानो कुरा छ तर तपाईलाई झुक्याउन सकिन्छ नि त हो कि नै So take care about these things. ल हाम्रो डिस्टेन्स पनि भयो कसैले नोट गर्नु भएको छ भने प्लिज नोट इट हैन अदरवाइज हामी भिडियो अपलोड गरिदिन्छौँ अहिले सकेसम्म बुझ्नुस् अहिले नोट गर्नतिर ध्यान दिनु भन्दा पनि अहिले बुझ्ने प्रयास गर्नुस् अनि म यसको सबैको हैन यो आजको यो रेकर्डेड भिडियो जुन भइरहेछ हामी युट्युबमा अपलोड गरेर तपाईहरुलाई त्यहाँ भ्यू गर्न सक्नुहुन्छ पछि पनि अनि त्यो भिडियो हेरी आफै नोट तयार पार्न सक्नुहुन्छ ठीक छ सो अब हाम्रो स्लोप फर्मुलातिर लागौं है स्लोप फर्मुलातिर लागौं
हाम्रो फेरि अब x र y त्यो एक्सिस बनाम x एक्सिसको x डैश x ओरिजिन यो भयो हाम्रो y डैश ठीक छ। त्यसपछि हाम्रो एउटा पोइन्ट लिम यो फेरि हामी पोइन्ट लिम a अनि अर्को पोइन्ट लिम हामी b ठीक छ। यो दुवैलाई जोडम a को कोअर्डिनेट के मान दिने एकछिनको लागि a को कोअर्डिनेट x1 y1 b को कोअर्डिनेट x2 y2 ठीक छ। a को कोअर्डिनेट x1 y1 र b को कोअर्डिनेट x2 y2 सो a सम्म पुग्नलाई हामीले x मा कति त्यो गर्नु पर्थ्यो x1 यहाँ जानुपर्छ अनि त्यसपछि y मा y1 जानुपर्छ है। सिमिलरली यो b सम्म पुग्नलाई हामीले कति चल्नुपर्छ यहाँ हिड्नुपर्छ x मा यहाँ x2 र y मा y2 है। सो त्यो पनि कुराहरु नोट गर्नु होला। अलि यहाँसम्मको हाम्रो जुन छ त्यो के हो x1 हो, यहाँसम्म जुन छ त्यो के हो y1 ठीक छ। सिमिलरली हाम्रो जुन यहाँसम्मको कुरा हो त्यो के हो यो यहाँसम्मको जुन कुरा हो नि त्यो के हो x2 हो हाम्रो यो x2 हो अनि यहाँसम्मको जुन कुरा छ नि त्यो के छ y2 हो ठीक छ सबैलाई। सो यो हामी यहाँसम्म पनि गरिराख्दा केही प्रब्लम हुन्न ठीक छ। अनि यो र यो लाइन जुन छ नि यो लाइन र यो लाइन प्यारलल हो क्या है ठीक छ। अनि यो लाइन र यो एउटा जुन छ नि बाइ द वे यो लाइन र यो लाइन यो तीनटै प्यारलल छ है ठीक छ। त्यसमा चाहिँ अलि त्यो नगर्नु होला र यो र यो तीनटै के हो फेरि प्यारलल छ ठीक छ। सो प्यारलल भइराख्दा हाम्रो यो लाइनले योसँग जति एंगल बनाउँछ नि यो लाइनसँग पनि त्यतिकै एंगल बनाउँछ यो लाइनसँग पनि त्यतिकै एंगल बनाउँछ भने केयर गर्नु होला। र हाम्रो अहिले के गरिरहेछौँ हामी स्लोपसँग डिल गरिरहेछौँ हैन स्लोप अफ अ स्ट्रेट लाइन स्लोप अफ स्ट्रेट लाइनसँग हामी डिल गरिरहेछौँ अहिले ठीक छ। सो स्लोपलाई हामी के पनि लेख्ने चलन छ एम लेख्ने चलन छ ठीक छ। र यसलाई अर्को कुरा के पनि लेख्ने चलन छ tan थीटा। यो दुवै के हो स्लोप हो। स्लोपलाई के पनि लेखिदिँदो रहेछ एम भनेर नोटेसन एउटा छ एम भनेर अनि tan थीटा पनि छ है। वेयर थीटा इज जुन चाहिँ थीटा छ नि वेयर थीटा इज एंगल made by the straight line हैन। यहाँ स्ट्रेट लाइन भन्दा पनि स्ट्रेट लाइन नै भन्ने बुझ्नुपर्छ है यहाँ है किनकि हामी स्ट्रेट लाइनकै यहाँ टपिक डिल गरेका छौँ। सो म स्ट्रेट लाइन मेन्सन गरिदिन्छु नमेन्सन गरे पनि लाइन भनिराख्दा हामी स्ट्रेट लाइनमै भनेको भनेर बुझिन्छ है। मेरो थीटा इज एंगल मेड बाई द स्ट्रेट लाइन विथ के पोजिटिभ x एक्सिस पोजिटिभ x एक्सिस ठीक छ इन एंटी क्लॉकवाइज डिरेक्सन। ध्यान दिनु होला यो कुरामा अलि इम्पोर्टेन्ट नै छ ठीक छ। सो हाम्रो अहिलेको केसमा यो लाइनलाई बाइ द वे हामी एक्सटेन्ड गर्छौँ भने एक्सटेन्ड गर्दा यसरी बाइ द वे यहाँ कुनै पोइन्टमा यहाँ आयो भने यो चाहिँ के हो हाम्रो यो चाहिँ एंगल थीटा हो बाइ द वे मानम एक्स एक्सिससँगको एंगल यो थीटा हो नि त यो लाइनलाई हैन। सो यही लाइनको हैन यो हाम्रो कुन करेस्पोन्डिङ एंगल लगाउन पायो यो लाइन प्यारलल छ यो लाइन प्यारलल छ यो ट्रान्सभर्सलको जस्तो काम गर्छ नि त ट्रान्सभर्सलको जस्तो नेपाली हैन सरकारी मिडियममा पढ्ने भाइ बहिनीहरुलाई के पढ्नु भएको यसलाई छेदक भनेर भनिन्छ ठीक छ। र हाम्रो यो के भयो एक्स एक्सिस भयो
र एक्स एक्सिससँग यो समानान्तर रेखा भनेको प्यारल लाइन छ। यो प्यारल लाइन छ र यो हाम्रो एक्सदेखिको जुन एङ्गल छ यो लाइनले बनाएको त्यो एङ्गल जतिकै पनि के भ्यालु हुन्छ यो पनि थीटा हुन्छ है। भाइ दिस इज करेस्पोन्डिङ एङ्गल है। प्यारल लाइन छ र यो ट्रान्सभर्सल छ र प्यारल लाइन र ट्रान्सभर्सल बिचको जुन एङ्गल हुन्छ यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। रिजन के भयो? करेस्पोन्डिङ एङ्गल्स आर इक्वल। ठिक छ। अब हेर्नुहोस् त्यो थीटा भइसकेपछि यो थीटा भइसकेपछि यहाँ चाहिँ हामीले यो tan थीटा इक्वल टु के गर्न सक्छौँ? p/b गर्न सक्छौँ। त्यसरी चाहिँ एउटा स्लोप निकाल्ने फर्मुला भयो। अर्को चाहिँ स्लोप निकाल्न हामी यसो के पनि गर्छौँ, यसमा नि यो जुन कोअर्डिनेट छ नि यसको कोअर्डिनेट पहिला निकालौँ है। यो जुन छ नि कुरा यो चाहिँ के हो? यो लाइनको नि राइज हो के, राइज हो। राइज कति छ हाम्रो राइजको भ्यालु? राइजको भ्यालु कति छ त्यो चाहिँ क्लियर गर्नुहोस्। राइज कति छ? y2 माइनस y1 है। सो राइज भनेको हाम्रो यहाँ y2 माइनस y1 छ, y2 माइनस y1। ठिक छ। अरू हाम्रो के छ यहाँ? यो जुन छ नि यो पार्ट यो भनेको के हो? यहाँ रन हो के, रन चाहिँ के छ हाम्रो रन यो केसमा कति छ? रन चाहिँ हाम्रो x2 माइनस x1। सो x2 माइनस x1 हेर्नुहोस् त यो ठाउँमा हेर्नुहोस् त यो टोटल कति छ? यहाँदेखि यहाँसम्मको x2 छ र यो यहाँदेखि यहाँसम्मको कति छ? x1 छ। सो हाम्रो यो कति भयो? x2 माइनस x1। ठिक छ। सो राइज हाम्रो y2 माइनस y1 भयो, रन चाहिँ कति भयो? त्यति भयो। सो हाम्रो स्लोप कति भयो? स्लोप इक्वल टु tan थीटा। tan थीटा इक्वल टु कति भयो? tan थीटा स्लोप भनेको हाम्रो के हुन्छ? राइज बाई रन हुन्छ है। ठिक छ। र राइजको भ्यालु कति थियो हाम्रो? राइजको भ्यालु कति छ? y2 माइनस y1 र रनको भ्यालु x2 माइनस x1। ठिक छ। अनि यसलाई के पनि लेखिदियो रहेछ? m। y2 माइनस y1 बाई x2 माइनस x1। ठिक छ। अब यो एउटा हाम्रो फर्मुला भइसक्यो स्लोपको राइज बाई रनको हिसाबले। यसलाई चाहिँ हामी अलि नोट गरौँ। अर्को चाहिँ हाम्रो स्लोपको के पनि हुन्छ? tan थीटा जुन छ नि tan थीटाको हिसाबले tan थीटा इक्वल टु ट्रायंगल AB अनि यो एउटा पोइन्टलाई हामी C मान्दिम भने इन ट्रायंगल ABC ट्रायंगलमा tan थीटा इक्वल टु कति हुन्छ हाम्रो? tan थीटा इक्वल टु कति हुन्छ? p/b। ठिक छ। हाम्रो tan थीटा इक्वल टु नर्मली के फर्मुला हुन्छ? परपेन्डिकुलर बाई बेस। सो हाम्रो यहाँ परपेन्डिकुलरको भ्यालु कति छ? परपेन्डिकुलरको भ्यालु कति छ? y2 माइनस y1। सो y2 माइनस y1। अर्को यहाँ बेसको भ्यालु कति छ? यो रन भनेको x2 माइनस x1। सो x2 माइनस x1। हेर्नुहोस् त सेम छ कि छैन? सेम छ नि। सो हामी जुन एउटा ट्रायंगलको जुन फर्मुला हुन्छ tan थीटाको परपेन्डिकुलर बाई बेस त्यही फर्मुलाले हामी राइज र रन लेख्या हो के। सो यो दुवै अलि नोट गर्नुपर्ने कुराहरू छ र केयर गर्नु होला। एउटा स्ट्रेट लाइनको स्लोप m पनि डिनोट गरिन्छ, त्यसलाई tan थीटा पनि हो र स्लोपको कसरी हुन्छ? डिफरेन्स अफ। हेर्नुहोस् यदि यसलाई पनि के भन्न सक्नुहुन्छ? डिफरेन्सको फर्ममा। हेर्नुहोस् राइज बाई रन पनि याद गर्नुहोस्, y2 माइनस y1 पनि याद गर्नुहोस्, x2 माइनस x1 पनि सम्झिनुहोस् है। त्यसपछि हाम्रो अर्को पनि के भन्न सकिन्छ यसमा? स्लोप tan थीटा इक्वल टु चाहिँ m इक्वल टु डिफरेन्स अफ कोअर्डिनेट्स डिफरेंस ऑफ y कोऑर्डिनेट्स और कोऑर्डिनेट्स
difference of ordinates by difference of abscissa ABSCISSA ठीक छ यो पनि भयो र यसमा ऑर्डिनेट के हो ऑर्डिनेट के लागि भनिन्छ र एब्सिसा के लागि भनिन्छ हाम्रो कोऑर्डिनेट के लागि भनिन्छ र एब्सिसा के लागि भनिन्छ एब्सिसा भनेको x कोऑर्डिनेट हो x कंपोनेंट अफ पॉइंट ठीक छ एब्सिसा भनेको के हो y कंपोनेंट of given point ठीक छ क्लियर हुनु मलाई यहाँसम्म m इक्वल टू tan थीटा हाम्रो m इक्वल टू स्लोप इक्वल टू tan थीटा इक्वल टू राइज बाई रन इक्वल टू y2 minus y1 by x2 minus x1 इक्वल टू डिफरेंस अफ कोऑर्डिनेट्स बाई डिफरेंस अफ एब्सिसा र कोऑर्डिनेट पनि के हो सम्झिनको लागि मैले लेखिदिए y कंपोनेंट अफ गिवन पोइन्ट बाई x कंपोनेंट अफ गिवन पोइन्ट ठीक छ यहाँसम्म सबैले क्लियर नै होला भनेर म अब एज्युम गरी अगाडि बढ्दछु यहाँसम्म कसैले केही समस्या छ भने भन्नु होला केही समस्या कसैलाई ओके होप एभ्रीवन इज अन्डरस्ट्यान्डिङ वेल हैन र यसको अहिले तपाईले कसैले भिडियो क्लियर नभए पनि चिन्ता नलिनुस् यसको हामी जुन रेकर्डिङ गरिरहेको छौं त्यो भिडियो चाहिँ पुरै क्लियर छ र विल अपलोड दैट हैन सुन अन आवर युट्युब च्यानल सो यु गाइज क्यान वाच फ्रम देयर अहिलेलाई सम्झिनुस् हैन अहिले नोट बनाइराख्नु न भन्दा पनि सम्झिनुस् टर्महरु कसरी एक्सप्लेन गरिएछ र के डाउट छ भने यु क्यान जस्ट आस्क मी हैन लाइभ हियर सो अब हामी अब नेक्स्ट तिर मुभ गर्छौं नेक्स्ट रको छ हाम्रो सेक्सन फर्मुला अब हाम्रो यो स्ट्रेट लाइन में हाम्रो नेक्स्ट टपिक के रहेको छ भनेको सेक्सन फर्मुला ठीक छ सेक्सन फर्मुला में हाम्रो एउटा दुईटा सेक्सन फर्मुला हुन्छ एउटा सेक्सन फर्मुला बाई इंटरनल डिभिजन र एउटा सेक्सन फर्मुला बाई एक्सटर्नल डिभिजन सो दुईटा रहेको छ एउटा इंटरनल डिभिजन र अर्को एक्सटर्नल डिभिजन इंटरनल डिभिजन र अर्को चाहिँ के हुन्छ नेक्स्ट एक्सटर्नल डिभिजन ठीक छ अब यसमा अब सेक्सन फर्मुलाको जुन इंटरनल डिभिजन छ त्यसको चाहिँ अब विशेष रूपमा हामी विस्तृत रूपमा हेरौं डिटेलमा अलि सेक्सन फर्मुला बाई इंटरनल डिभिजन ठीक छ सो सेक्सन फर्मुला बाई इंटरनल डिभिजन में हामी पहिला इंटरनल डिभिजन हो के त्यो बुझौं है कुनै एउटा स्ट्रेट लाइन छ बाइ द वे कुनै एउटा स्ट्रेट लाइन छ ए र बी भन्ने ठीक छ ए को हाम्रो कोअर्डिनेटहरु के छ ए को कोअर्डिनेट छ x1 y1 है अनि बी को कोअर्डिनेट के छ x2 y2 ठीक छ अब यो दुईटा पोइन्टले एउटा स्ट्रेट लाइन बनेको छ नि एबी अब त्यसलाई बीचमा हैन यो विदिन एबी आएर कुनै पोइन्टले आएर डिभाइड गर्छ यो स्ट्रेट लाइन भने त्यसलाई के भनिन्छ हाम्रो इंटरनल डिभिजन त्यो पोइन्टलाई के गर्यो यो स्ट्रेट लाइन इंटरनली डिभाइड गर्यो के ठीक छ सो बाइ द वे हाम्रो एकछिनको लागि एज्युम गरौँ
हाम्रो कुनै एउटा पोइन्ट हैन, कुनै एउटा पोइन्ट पी छ, त्यसको कोअर्डिनेट कहीँ के छ एक्स वाई छ भने यसले यो स्ट्रेट लाइनलाई इन्टरनली डिभाइड गर्यो है। इन्टरनली केमा डिभाइड गरियो यसलाई, हेयर पी डिभाइड्स स्ट्रेट लाइन AB इन्टरनली ठिक छ, इन्टरनली त डिभाइड गर्यो। अनि बाइ द वे यो पार्टलाई हामी एम भनौँ, यो टोटल छ नि, टोटलमा हैन यो पार्ट उसले यो पार्ट एम भयो, यो पार्टको रेसियो जुन छ नि यहाँसम्मको यहाँसम्मकोलाई एम भन्यौँ हैन। अनि बाइ द वे यहाँसम्मकोलाई चाहिँ एन भन्यौँ भने यो एम भयो यो एन भयो भने यो एम इज टु एनको रेसियोमा गऱ्यो नि त। यो पी पोइन्टले एबी स्ट्रेट लाइन छ, त्यो एबी भन्ने स्ट्रेट लाइनलाई पी पोइन्टले के गर्यो एम इज टु एनको रेसियोमा डिभाइड गर्यो। ठिक छ, राइट इन्टरनली इन दी रेसियो एम इज टु एन। ठिक छ सबैलाई, हेयर पोइन्ट पी डिभाइड्स स्ट्रेट लाइन एबी इन्टरनली इन द रेसियो एम इज टु एन है। र अर्को कुरा चाहिँ के बुझ्नुहोस्, इफ तपाईँले बिए लिनुहुन्छ भने स्ट्रेट लाइन बिए लिनुहुन्छ भने त्यो बेला चाहिँ के हुन्छ पी पोइन्ट डिभाइड्स स्ट्रेट लाइन बिए भइहाल्छ इन्टरनली इन द रेसियो के भइहाल्छ त्यहाँ एन इज टु एम है। त्यो कुरा ख्याल गर्नु होला। ठिक छ, इफ हामी बिए लिन्छौँ भने हेयर पी पोइन्ट डिभाइड्स स्ट्रेट लाइन बिए हुन्छ यहाँ इन्टरनली इन द रेसियो एन इज टु एम हुन्छ। क्लियर छ सबैलाई? ल अब हामी हेरौँ, अब यसको चाहिँ फर्मुला चाहिँ के हुन्छ सेक्सन फर्मुलाको हाम्रो अब मेन टार्गेट के छ नि पी को कोअर्डिनेट निकाल्ने, एक्स र वाई को भ्यालु निकाल्ने के को टर्ममा x1 y1 x2 y2 र m र n को टर्ममा। ठिक छ सबैलाई? अब यसको फर्मुला हामी निकाल्ने फर्मुला चाहिँ म डाइरेक्ट गराइदिउँ कि तपाईहरुलाई पुरै डेराइभ गराएर गराइदिउँ? यसको डेराइभ गराएर यहाँ खासै डेराइभ गरौँ। ल डेराइभ गरौँ। यति त बुझ्नु भएको होला। ठिक छ, अब हामी यसलाई अब यसमा हामी डेराइभ गर्नै जाम हैन। सो हाम्रो एउटा एक्स एक्सिस र वाई एक्सिस लियौँ हामीले। म पोजिटिभ नै लिन्छु मात्र अहिलेको लागि, फर्स्ट क्वाड्रेन्टमा भ्यालुहरु लिन्छु। एज्युम एउटा जेनरल पोइन्ट हो, त्यो नेगेटिभ पोजिटिभ कोअर्डिनेट जे पनि आउन सक्यो। अहिले जेनरल कोअर्डिनेट हाम्रो फर्स्ट क्वाड्रेन्टलाई लिन्छौँ हैन। सो फर्स्ट क्वाड्रेन्टमा हाम्रो भ्यालुहरु लिइराख्दा हाम्रो ओके। अब हामी अगाडि बढौँ यसमा हैन, डेराइभ गरेर हेरौँ के कस्तो भइराछ। एबी छ एउटा लाइन है। एबी को कोअर्डिनेट के छ? ए को कोअर्डिनेट x1 y1, बी को कोअर्डिनेट x2 y2। ठीक छ, हाम्रो यो x छ, यहाँ के छ y छ, यहाँ ओरिजिन भयो। हालको लागि यति नै केयर गरौँ। अनि एउटा p भन्ने पोइन्ट छ, p भन्ने पोइन्ट हो x र y छ कोअर्डिनेट, र हाम्रो यो m छ र यो n छ है। m इज टु n रेसियो छ। त्यसपछि हामीले यसलाई ठीक छ, यति ए बी र पी पोइन्टले डिभाइड गर्यो। ठीक छ, अब यसको कोअर्डिनेट चाहिँ हेर्नुस् त, यसको कोअर्डिनेट चाहिँ के भइहाल्छ? यो पोइन्टको कोअर्डिनेट x, 0 हुन्छ, सरी
x1, 0 हुन्छ। यो पोइन्टको कोअर्डिनेट तपाईको x2, 0 हुन्छ। ठीक छ। सिमिलरली यो पोइन्टको कोअर्डिनेट के हुन्छ 0, y1 हुन्छ। सिमिलरली यो पोइन्टको कोअर्डिनेट के हुन्छ अनि एउटा मेरो छुट्या छ यो पोइन्ट, यो पोइन्टको कोअर्डिनेट के हुन्छ x, 0। यो पोइन्टको कोअर्डिनेट के हुन्छ 0, y। यो पोइन्टको कोअर्डिनेट के हुन्छ हाम्रो 0, y2। सबैलाई क्लियर छ यति मैले लेखेको? क्लियर नै होला भनेर म एज्युम गर्छु। ठीक छ। र हाम्रोको जुन यहाँ एउटा पोइन्ट छ इन्टरसेक्सनको, एउटा पोइन्ट कहाँ छ इन्टरसेक्सन, एउटा यहाँ छ पोइन्ट अनि एउटा यहाँ छ पोइन्ट। ठीक छ। सो हाम्रो x को छ भ्यालु जुन छ नि, x को भ्यालु हाम्रो यहाँदेखि यहाँसम्म के हो, यहाँदेखि यहाँसम्मको भ्यालु के हो मतलब y हो, यहाँदेखि यहाँसम्मको भ्यालु x हो। सो x लाई हामी निकालिराख्दा हामी के गर्छौँ, यहाँ x चाहिँ के हो हाम्रो दिस इज अल्सो x र यो के भयो हाम्रो एकछिन है गाइज, म अलि रफ वर्क गर्छु। x इक्वल टू कति हुन्छ हाम्रो फर्मुलामा m इन्टु x2 प्लस n इन्टु x1 बाई m1 m प्लस n। ठीक छ। y इक्वल टू कति हुन्छ हाम्रो m इन्टु y2 प्लस n इन्टु y1 बाई m प्लस n। ठीक छ। यो हाम्रो यो फर्मुला डिराइभ गर्नुपर्ने हो। सो यसमा हाम्रो m इन्टु n प्लस x टाइम्स त्यो भयो। यसको डेरिभेसन म पछि गराउँछु बरु है, हुन्छ? कुनै दिन फेरि सम्झाइदिउँला यसको स्पेशल डेरिभेसन। अहिले ठ्याक्कै मेरो माइन्डमा ट्रिगर भएन के, हुन्छ? ल फर्मुला हाम्रो यो हुन्छ, x को भ्यालु चाहिँ कति हुन्छ m इन्टु x2 प्लस n इन्टु x1 बाई m1 प्लस n। ठीक छ, m प्लस n। y इक्वल टु कति हुन्छ m, हेर्नुहोस् यहाँ चाहिँ अलिक ख्याल गर्नु होला, जुन m छ नि फर्स्ट पार्ट त्यससँग सेकेन्डको कोअर्डिनेट लेख्ने हो के। ठीक छ। y को लेख्नु छ हेर्नुहोस्, अनि x मा x को मात्र कोअर्डिनेट हुन्छ, y मा y को मात्र कोअर्डिनेट हुन्छ है। ठीक छ, जुन छ त्यही हुन्छ। सो हाम्रो इन्टरनल फर्मुला यो भयो। आजको लागि अहिले डेरिभेसन हामी अहिले स्किप गर्छौँ, डेरिभेसन चाहिँ हामी कुनै दिन फेरि गरौँला। सो सेक्सन फर्मुला फर इन्टरनल डिभिजन के भयो हाम्रो, सेक्सन फर्मुला फर इन्टरनल डिभिजन हाम्रो के भयो भनेको x इज इक्वल टू हाम्रो m टाइम्स x2 है। m भनेको पहिलो लिनुभयो, पहिलो रेसियो को मतलब फर्स्ट पार्ट इन्टु x कोअर्डिनेट अफ सेकेन्ड पोइन्ट है भनेको x2 प्लस हाम्रो रेसियो को सेकेन्ड पार्ट लिनुहुन्छ अनि त्यसपछि हाम्रो फर्स्ट पोइन्ट को x कोअर्डिनेट। सो n इन्टु x1 बाई m प्लस n। ठीक छ यो सबैलाई। अनि अर्को हाम्रो y पोइन्ट जुन छ p को, त्यसको चाहिँ के हुन्छ फेरि सिमिलरली m प्लस n लेखिदिनुस् है, m प्लस n लेखिदिनुस् बाई m प्लस n। ठीक छ। र यहाँ चाहिँ एउटा फिल गर्नुस् भनेको y छ भनेको y नै हुन्छ यो दुवै ठाउँमा हैन। y छ भने m सुरुको पार्ट हो, फर्स्ट पार्ट हो भने यससँग के आउनु पर्यो m सँग सेकेन्ड पोइन्टको y कोअर्डिनेट। सो सेकेन्ड पोइन्टको y कोअर्डिनेट कति छ हाम्रो, सेकेन्ड पोइन्टको y कोअर्डिनेट हाम्रो y2 छ। सिमिलरली हाम्रो यो रेसियो को सेकेन्ड पार्ट कति छ n छ, n सँग के आउनु पर्यो हाम्रो ख्याल गर्नु पर्यो फर्स्ट पोइन्टको y कोअर्डिनेट। सो फर्स्ट पोइन्टको y कोअर्डिनेट कति छ y1 छ। यो हाम्रो सम्झिनलाई तरिका हैन, सम्झिनलाई तरिका भयो।
र यो स्ट्रेट लाइनलाई यो स्ट्रेट लाइन कसरी डिभाइड भएको छ त्यहाँ चाहिँ इन्टरनली त्यो चाहिँ क्लियर गर्नु होला ठीक छ here x and y are x component and y component respectively of point P ठीक छ अब हाम्रो एक्सटर्नल डिभिजन है एक्सटर्नल डिभिजनमा चाहिँ के छ भनेको सेक्सन फर्मुला फॉर एक्सटर्नल डिभिजन of a straight line ठीक छ सो सेक्सन फर्मुला फॉर एक्सटर्नल डिभिजन अफ एन स्ट्रेट लाइन यसको चाहिँ फिगर सबैलाई इमेजिन गर्न गाह्रो भइरहेको हुन्छ यसको फिगर राम्ररी बुझौँ है एउटा स्ट्रेट लाइन छ एबी भन्ने एउटा स्ट्रेट लाइन छ र यसको नि हाम्रो x1 y1 र x2 y2 एउटा दुईटै पोइन्टको कोअर्डिनेटहरू x1 y1 र x2 y2 कोअर्डिनेट छ र बाइ द वे यो लाइनलाई नै हामी एक्सटेन्ड गर्छौँ यहाँ भने एउटा पोइन्ट मानौँ यहाँ छ पी छ पी को कोअर्डिनेट के छ xy छ है ठीक छ सो एबी लाइन छ एबी लाइनमा एउटा त्यो लाइनको बाहिर लाइनभन्दा बाहिर त्यो लाइनमै पर्ने गरी हैन लाइनमै बाहिर एक्सटेन्ड गरी भने पर्ने गरी एउटा पोइन्ट छ के pxy र pxy लाई यो लाइनलाई नि हाम्रो m:n रेशियोमा डिभाइड गर्छ है m:n रेशियोमा डिभाइड गर्ने गरी गरेको छ भनेको यो भयो र हाम्रो यो भयो ठीक छ सो हाम्रो यसलाई के भन्ने हाम्रो यो m भयो र यो चाहिँ के भयो n भयो है m भयो र n भयो हेर्नुस् र एबी आउनलाई हैन हामीले के गर्नुपर्छ एबी आउनलाई हाम्रो m र n को डिफरेन्स चाहिन्छ नि त m र n को डिफरेन्स चाहिन्छ सो मलाई अलि एक्ज्याक्टली या ख्याल भएन हैन यो p यता हुन्छ कि यता हुन्छ र जेउस यो स्ट्रेट लाइन भन्दा बाहिर हुन्छ p र त्यसरी हाम्रो रेशियो जोडिरहेको हुन्छौँ के m र n को एकचोटि म भेरिफाई गरेर त्यो फिगर भन्दिमला हैन तर जेउस यस्तै छ त्यो कन्सेप्ट भनेको स्ट्रेट लाइन भन्दा नि त्यो पोइन्ट बाहिर हुन्छ है ठीक छ सबैलाई र त्यो बाहिर भइराख्दा हाम्रो एउटा चाहिँ रेशियो के हुन्छ एउटा पोइन्टबाट रेशियो त्यो पोइन्टको चाहिँ जुन छ नि जुन भाग त्यो रेशियो चाहिँ m भइरहेको हुन्छ भने अर्को पोइन्टबाट त्यही पोइन्टसम्मको चाहिँ नेक्स्ट पोइन्टबाट अर्को पोइन्टसम्मको चाहिँ जुन रेशियो छ जुन के भइरहेको छ n भइरहेको हुन्छ है सो हाम्रो यो केसमा चाहिँ p र pxy को कोअर्डिनेट के भइरहेको हुन्छ भने कोअर्डिनेट्स अफ पोइन्ट p कोअर्डिनेट्स अफ p पोइन्ट p x इक्वल टु के भयो m इन्टु प्लस माइनस गर्नुस् यहाँ n लेख्नुस् फेरि इन्टु ठाउँ छोड्नुस् बाइ m माइनस n गर्नुस् ठीक छ यति गर्नुस् अब हेर्नुस् x छ भने यो दुवै ठाउँमा के फिल हुन्छ x कोअर्डिनेट नै फिल हुन्छ सो m छ भने यो m x सँग छ भने हाम्रो के को पोइन्ट राख्नुस् b पोइन्टको x कोअर्डिनेट राख्नुस् सो हाम्रो x2 भयो यहाँ ठीक छ अब अर्कोचोटि n छ n भनेको सेकेन्डको कुरा हो सो अब कुन पोइन्टको राख्ने पहिलो पोइन्टको राख्ने a पोइन्टको राख्ने x कोअर्डिनेट सो a पोइन्टको x कोअर्डिनेट भनेको के हो x1 हो सबैले क्लियर छ होला यो सिमिलरली पोइन्ट y इक्वल टु के भइदिन्छ
एम डट समथिङ लेख्न बाँकी छ, एन डट समथिङ लेख्न बाँकी छ बाई एम माइनस एन है। ठिक छ, एम माइनस एन हेर्नुहोस् न, एम माइनस एन भनेको हाम्रो एबी हो नि त। सो एम इन्टु y2 भन्नाले यो एम फर्स्टवाला रेसियो हो, फर्स्टवाला रेसियो भइराख्दा सेकेन्ड पोइन्टको वाई कोअर्डिनेट लिने, किनकि हामी वाई निकाल्दैछौँ यहाँ। त्यसपछि हाम्रो सेकेन्ड एन भनेको के हो, सेकेन्डवालाको त्यो रेसियोको पार्ट हो। सो सेकेन्डवालाको रेसियो पार्ट राख्दा हाम्रो यहाँ वाई निकाल्दैछौँ। सो त्यसैले हामी के गर्छौँ, पोइन्ट ए को वाई कोअर्डिनेट लेख्छौँ। ठिक छ, सो वाई कोअर्डिनेट र यो भयो हाम्रो सेक्सन फर्मुला फर एक्सटर्नल डिभिजन। ठिक छ, नोट गर्नु होला यो। र यो फिगरमा पनि हेर्नुहोस् कसरी एक्सटर्नल ठाउँमा, यसलाई एक्सटर्नल किन भनियो भनेर बुझ्नुभएको होला नि। यसलाई एक्सटर्नल किन भनियो, यसलाई ल ल ल पहिला इन्टर्नलको बुझ्नुभएको छ, पी पोइन्टले कसरी डिभाइड गरेछ। यो तपाईँले नबुझेको यहाँ कुराको चाहिँ के हो भनेको, पी पोइन्टले एबी लाइनलाई कसरी एक्सटर्नलले डिभाइड गर्यो त्यही भन्नुभएको होइन। ल तपाईँ इन्टर्नल डिभिजनको पहिला हामी हेरौँ होइन, त्यसैसँग हामी कम्पेरिजन गरेर यहाँ इन्टर्नल डिभिजनमा पी पोइन्टले कसरी यसलाई डिभाइड गरेको थियो, त्यसरी नै हामी पोइन्ट त्यो पीले एक्सटर्नल डिभिजनमा कसरी डिभाइड गर्छ। यो एउटा एबी भन्ने एउटा स्ट्रेट लाइन छ, ठिक छ, सबैलाई क्लियर छ। त्यसमा हाम्रो एउटा पी पोइन्ट आयो, पी पोइन्ट हाम्रो एबी लाइनको इन्टर्नलमा आयो है, एबी लाइनको इन्टर्नलमा आयो र त्यो पोइन्ट पीले अब एसँगको के रेसियो बनायो, डिस्टेन्सको मानौँ एक्सको लागि एम, र त्यही रेसियोमा हाम्रो मतलब एउटा जुन एउटा न्युमेरिकल एउटा जुन पार्टको रेसियो बनायो डिस्टेन्सको, त्यो चाहिँ के बनायो, यहाँ बीसँग यसको डिस्टेन्सको रेसियो कति छ, एन छ। इफ एसँग यसको डिस्टेन्स एम मानियो भने त्यही बेला यसको डिस्टेन्स बीसँग के भइरहेको छ, एन। ठिक छ, यहाँ ल यहाँ ठिक छ भनेको यो इन्टर्नलमा परेपछि त्यसको दुवै पोइन्टसँगको एम र एनको त्यो थियो हाम्रो जुन डिस्टेन्सको रेसियो थियो। सो यसलाई इन्टर्नलमा भएकोले यसलाई इन्टर्नल डिभिजन भनियो। सिमिलरली पोइन्ट हाम्रो त्यो लाइनभन्दा बाहिर होइन, यानि कि एक्सटर्नल पोइन्ट ठाउँमा भएकोले त्यसलाई एक्सटर्नल डिभिजन भनिन्छ। र यसमा हेर्नुहोस् पोइन्ट पी को एबाट डिस्टेन्सको रेसियो कति छ, मतलब डिस्टेन्सको रेसियोको कम्पोनेन्ट कति छ, एम छ, एम छ। ल एम छ भने क्लियर छ। ल त्यस्तै पोइन्ट बीबाट यसको डिस्टेन्सको कम्पोनेन्ट कति छ, एन छ, क्लियर छ। ठिक छ, त्यो अघि जस्तै मिलिरहेछ नि त्यो कुरा भनेको। ल ठिक छ, र त्यसमा चाहिँ हामी के गर्यौँ भनेको नि, एम प्लस एन गर्दा त्यो होल स्ट्रेट लाइन आयो। एम प्लस एन गर्दा हेर्नुहोस् त, एम प्लस एन गरिराख्दा यो होल स्ट्रेट लाइन आयो कि आएन, आयो। सिमिलरली यहाँ चाहिँ एम माइनस एन गर्दा, एम माइनस एन गर्दा तपाईँको एम माइनस एन गर्दा तपाईँको यो एबीको स्ट्रेट लाइनको लेन्थ आइरहेको छ कि छैन, छ। त्यही एनालोगीले यो बुझ्नुहोस् होइन, मतलब त्यसरी चाहिँ त्यो भइरहेको छ। र अहिले यसको डेरिभेसन चाहिँ म अर्को दिन कुनै दिन बुझाइदिउँला पुरै डिटेलमै, हुन्छ। ल जस यो एम माइनस एन किन गरिएको, यो पोइन्ट कहाँ हुन्छ अलि इमेजिन गर्न क्षमता तपाईँको आयो नि त। पी चाहिँ तपाईँ हेर्नुहोस् यो पोइन्टको बाहिर परिरहेको छ त, यो पोइन्ट कहाँसम्म, यो स्ट्रेट लाइन सरी यो स्ट्रेट लाइन एबी छ, एबी यतिसम्म मात्र हो नि त, किनकि ए को कोअर्डिनेट कति छ, x1 y1 र बी को कोअर्डिनेट कति छ, x2 y2। ठिक छ। ल अब यो स्ट्रेट लाइनको यो अझै पनि एक्सटेन्ड गर्न सकियो भने अरू डिफ्रेन्ट पोइन्ट बी भन्दा अरू पोइन्ट हुन सक्छ नि त, यो लाइनमै पर्न सक्छ, कोलिनियर पोइन्ट्स। सो पी एउटा कोलिनियर पोइन्ट हो, त्यो चाहिँ पोइन्ट चाहिँ बाहिर पर्यो कि, एबी भित्र परेन, बाहिर पर्यो, र बाहिर परेर यो लाइनलाई डिभाइड गर्न पोसिबल छ क्या उसले। र त्यो चाहिँ डिभाइड गर्ने रेसियो हाम्रो के भयो, यो भर्चुअली डिभाइड गरिरहेको छ क्या यहाँ। ठिक छ, यो स्ट्रेट लाइनलाई भर्चुअली डिभाइड गरिरहेको छ क्या। सो यो स्ट्रेट लाइनलाई यहाँदेखि यहाँसम्म हाम्रो एबी प्लस बीपी छ क्या, एबी प्लस बीपी छ। सो एबी माइनस बीपी हाम्रो त्यो डिस्प्लेसमेन्टहरू त्यो गर्नुपर्छ कि। एकचोटि म जस अहिले चाहिँ म ठ्याक्कै डिराइभ गर्दिनँ, पछि म गरिदिन्छु नि, म अलि रफ वर्कहरू गर्नुपर्ने हुन्छ, अनि अहिले टाइम हामी किन कन्ज्युम गर्ने यतिकै। ठिक छ। ल अब चाहिँ हामी अब रिलेसन बिट्विन होइन हाम्रो कार्टेसियन कोअर्डिनेट र पोलर कोअर्डिनेटमा रिलेसन हेरौँ, र कार्टेसियन कोअर्डिनेट र पोलर कोअर्डिनेटमा रिलेसन के छ त्यो चाहिँ हेरौँ होइन। सो रिलेसन
between Cartesian coordinate and polar coordinate. ठीक छ, हाम्रो रिलेसन बिट्विन कार्टेसियन कोअर्डिनेट र पोलर कोअर्डिनेटमा म अब गराइरहेको छु। त्यसको चाहिँ हेर पहिला हामी एउटा यसको फिगर बनाम। हाम्रो यो x o x डैश x एक्सिस भयो, y o y डैश y एक्सिस भयो र एउटा पोइन्ट छ पोइन्ट p, यसको कोअर्डिनेट छ x y। ठीक छ, यो हाम्रो के भयो, यो पोइन्ट p को कार्टेसियन कोअर्डिनेट भयो। त्यसै हाम्रो पोलर कोअर्डिनेट के हुन्छ, यो पोइन्ट को r थीटा। ठीक छ, यो दुवैमा के रिलेसन छ, दुवै यो पोइन्ट p नै जनाउँछ है, पोइन्ट p नै जनाउँछ यो दुवैमा हैन। के रिलेसन छ भने त्यो चाहिँ हामी कुरा हेरौँ यहाँ। सो यो पोइन्ट यहाँबाट यहाँ गइराख्दा यहाँ चाहिँ के छ, यसको कोअर्डिनेट यहाँ यो पोइन्ट को हाम्रो x, 0। ठीक छ, सिमिलरली यहाँ चाहिँ त्यो पोइन्ट के छ 0, y छ कोअर्डिनेट। ठीक छ, ल र यो जुन छ नि, यो जुन छ यो OP भन्ने OP इक्वल टु r, OP इक्वल टु r छ। ठीक छ, हाम्रो OP इक्वल टु लाई r त्यो भन्ने यहाँ। अनि यो एंगल जुन छ, यो एंगल यही एंगल के हो, थीटा। ठीक छ, सो हाम्रो OP इक्वल टु कति हुन्छ भन्नुस् त, हाम्रो कार्टेसियन कोअर्डिनेट अफ पोइन्ट P इज इक्वल टु के छ हाम्रो x, y। ठीक छ, अर्को पोलर कोअर्डिनेट अफ पोइन्ट P इक्वल टु कति छ, r, थीटा। ठीक छ, सुरुबाट यो भनिदिनु पर्यो रिलेसन बिट्विन पोलर र कार्टेसियन कोअर्डिनेटको कुरा फेरिदेखि भन्नु पर्यो। ल हाम्रो पहिला बुझ्नुस्, कार्टेसियन कोअर्डिनेट भनेको के हो पहिला बुझ्नुस्। कार्टेसियन कोअर्डिनेट अफ एनी पोइन्ट P इक्वल टु के हुन्छ, x, y। क्लियर छ, क्लियर छ यति। ल हाम्रो त्यस्तै पोलर कोअर्डिनेट अफ एनी पोइन्ट P इज इक्वल टु के लेखिन्छ हामी, r, थीटा। क्लियर छ, r के हो, एउटा हाम्रो न्युमेरिकल म्याग्निट्युड भ्यालु हो हैन। r भनेको नेगेटिभ हुँदैन, मात्र पोजिटिभ मात्र हुन्छ। अनि थीटा भनेको के हो, एंगल मेड बाई दैट लाइन हैन, मतलब त्यसको जो पोजिसन भेक्टर हुन्छ नि, त्यसले बनाएको x पोजिटिभ एक्स एक्सिसले सँग बनाएको चाहिँ एंगल हो। यहाँ पोजिटिभ एक्स एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सनमा बनाएको चाहिँ एंगल के हो, यहाँ थीटा हो। ठीक छ, क्लियर गर्नु होला त्यो। र जो अस्ति मैले कम्प्लेक्स नम्बर र भेक्टरमा जुन सिकाएको थिएँ नि, थीटा निकाल्ने क्वाड्रेन्ट सिस्टमले, त्यसरी चाहिँ थीटा निकाल्नु होला, अदरवाइज रङ हुने सम्भावना छ। अब चाहिँ हामी रिलेसन हेर भाइ, रिलेसन हेरिराख्दा यो चाहिँ r हो है, r हो। सो r हुँदा यो r भइराख्दा यति हामी यसको यहाँ चाहिँ यसलाई हामी के गर्छौँ, प्रोजेक्ट गर्छौँ भने कति हुन्छ, r cos थीटा। यहाँ थीटा छ भने कति हुन्छ यसको भ्यालु, यसको भ्यालु कति हुन्छ, यसको भ्यालु कति छ, x। र प्रोजेक्सन गर्दा यो लाइनलाई यहाँ प्रोजेक्ट गर्दा, यहाँ परपेन्डिकुलर छ नि त यो, यहाँ प्रोजेक्ट गर्दा x इक्वल टु कति हुन्छ, r cos थीटा हुन्छ। त्यस्तै हाम्रो यसलाई यहाँ प्रोजेक्ट गर्दा यो जुन छ नि, यो y इक्वल टु जुन छ नि, y इक्वल टु कति हुन्छ, r sin थीटा। किनकि यहाँ थीटा छ नि त, जुनसँग एंगल थीटा बनेको हुन्छ त्यसमा cos लगाइन्छ। ठीक छ, x को भ्यालु निकाल्दा यहाँ r मा cos लगाएर लेख्ने, यो फिजिक्सबाट तपाईहरुले पढ्नु भएको होला। त्यस्तै सिमिलरली यहाँबाट चाहिँ r sin थीटा छ। ठीक छ, यतिको लागि तपाई यतिकै लेख्नु भयो, तर यो कसरी लेखेको कुरा राइट छ कि रङ छ म देखाउँछु है। सो यति पहिला बुझ्नुस्। अब हेर्नुस्, तपाईलाई पाइथागोरस थ्योरमबाट के थाहा छ, r स्क्वायर इक्वल टु पाइथागोरस थ्योरम बाई पाइथागोरस थ्योरम।
पाइथागोरस थ्योरमबाट के छ आर स्क्वायर इज इक्वल टू के हुन्थ्यो एक्स स्क्वायर प्लस वाई स्क्वायर ठीक छ दैट मीन्स आर इक्वल टू कति हुन्छ तपाईको हिसाबले एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्थ्यो त्यस्तै थीटा इक्वल टू कति भइहाल्छ थीटा इक्वल टू थीटा निकाल्नको लागि हामी के गर्छौं tan थीटा इक्वल टू या tan थीटा इक्वल टू कति हुन्छ यो कोअर्डिनेट हैन p by b p को भ्यालु यहाँ कति छ y सो y by x हुन्छ ठीक छ y by x अहिलेको केसमा सो tan थीटा इक्वल टू यति भयो ठीक छ सिमिलरली अब चाहिँ हामी अब के गर्ने यो त हाम्रो यो अलरेडी हामी नोन भएको कुरा हो पहिले पढेको अब चाहिँ के गर्ने यहाँ जुन हाम्रो रिलेसन लेखे नि मैले यहाँ रिलेसन के लेख्ने रिलेसन बिट्विन कार्टेशियन कोऑर्डिनेट एंड पोलर कोऑर्डिनेट जुन छ नि मैले के लेखे x इक्वल टू आर कस थीटा y इक्वल टू के लेखे आर साइन थीटा ठीक छ यो राइट छ भनेर म प्रुफ गरेर देखाउँछु अहिले है तपाईले नि x र y दिएछ भने r निकाल्नलाई यो फर्मुला लगाउनु भयो हेर्नुस् when x and y are given x and y are given we can get r and theta as follows जब x र y दिएछ भने r थीटा तपाईले त्यही बेला निकाल्नु पर्ने रहेछ भने r इक्वल टु कुन फर्मुला आउनु भयो अंडर रूट x स्क्वायर प्लस y स्क्वायर ठीक छ र थीटा निकाल्नलाई y tan थीटा इक्वल टु y बाई x फर्मुला आउनुहुन्छ अनि यहाँबाट तपाई के पाउनुहुन्छ थीटा इक्वल टु tan इन्भर्स y बाई x र यति मात्र नगरेर नि तपाईले यहाँ के गर्ने क्वाड्रेन्ट को कुरा ख्याल गर्ने टेक केयर अफ क्वाड्रेन्ट है क्वाड्रेन्ट को कुरा ख्याल गर्नुस् यदि x र y हैन म लेखिदिन्छु यहाँ if x and y को क्या नगरेर हामी यहाँ नै गरौँ if x and y को भ्यालु चाहे अर्को तरिकाले x y ठीक छ अनि थीटा हाम्रो यो गिभन हुन्छ हाम्रो यति चाहिँ गिभन हुन्छ हैन गिभन भइराख्दा x र y दुवै पोजिटिभ छ भने थीटा कतिसम्म पर्न सक्छ 0 to 90 डिग्री है ठीक छ हाम्रो यो चाहिँ रिजल्ट हो है रिजल्ट हो यो गिभन हुन्छ यो रिजल्ट हो यदि x हाम्रो नेगेटिभ छ र y पोजिटिभ छ भने त्यो बेला थीटा कतिको बीचमा पर्छ 90 to 180 ठीक छ यदि
दुवै नेगेटिभ छ, दुवै नेगेटिभ छ भने थीटा कतिको बिचमा पर्छ 180 डिग्री र 270 डिग्री। ठीक छ। यदि x पोजिटिभ छ र y नेगेटिभ छ भने थीटा कति डिग्री पर्छ 270 डिग्री एन्ड 360 डिग्री। र यो 360 भनेकै कति हो 0 डिग्री पनि हो। सो यसको ख्याल गर्नु होला। थीटा निकाल्नलाई यो टेबल ख्याल गर्नु होला है। यो थीटा निकाल्नको लागि यो टेबल ख्याल गर्नु होला। धेरैले मिस्टेक गर्ने, इभन मैले पनि अस्ति मिस्टेक गरेको यही टपिक थियो। र यो कुन बेला युज हुन्छ when x and y, when x and y are given we can get value of r and theta. r and theta दिस वे निकाल्छ। r को त निकाल्न यो हो र यो के हो म्याग्निट्युड मात्र हो, म्याग्निट्युड only, or we can say numerical value only, numerical value। ठीक छ। यो भयो आफ्नो केस कुन x र y यानी कि कार्टेसियन कोअर्डिनेट गिभन छ र पोलर कोअर्डिनेट निकाल्नु छ भने r मा तपाईलाई खासै झन्झट छैन। r = x² + y² को अंडर रुट निकाल्नुहुन्छ सल्भ भयो। यहाँ प्लस माइनस कुरा नेग्लेक्ट गरिएको छ किन किनकि r भनेको के हो म्याग्निट्युड ओन्ली हो या न्युमेरिकल भ्यालु मात्र हो। यसमा डाइरेक्सनको कुरा छैन, यो स्केलर क्वान्टिटी हो r भनेको। यहाँ चाहिँ tan θ = y/x छ र थीटा कसरी निकाल्ने टेक केयर अफ क्वाड्रेन्ट गर्ने यहाँ हैन, टेक केयर अफ क्वाड्रेन्ट है। त्यो चाहिँ यो टेबलबाट निकाल्नुस् र भयो। ल अब हामी चाहिँ when polar coordinate is given, when polar coordinate is given and we need to calculate value of x and y, त्यो बेला यो युज गर्ने के x को r cos θ भयो, y को r sin θ भयो। र हेर्नुस् त्यो फर्मुलामा नि यो फर्मुला त्योसँग कसरी रिलेट भइरहेको छैन भने दिस इज used when r θ यानी कि पोलर कोऑर्डिनेट is given and we need to calculate x, y, that is Cartesian coordinate। ठीक छ। अनि यो जुन लेखेछ नि त्यसलाई भेरिफाई गरौँ है। दुवैलाई स्क्वायर गर्नुस् त। यो यसलाई इक्वेसन 1 मान्दिम, यसलाई इक्वेसन 2 मान्दिम। स्क्वायरिङ इक्वेसन 1 and 2 then adding them we get हामी के त्यहाँबाट पाउँछौँ x² + y² = के पाउँछौँ r cos θ² + r sin θ²। हेर्नुस् त इक्वेसन 1 लाई स्क्वायर गरे x² = r cos θ² भयो, इक्वेसन 2 लाई स्क्वायर गरे y² = r sin θ² भयो। अब दुवैलाई मैले एड गर्दा लेफ्ट साइड पनि एड हुन्छ, दुवैको राइट साइडको स्क्वायर पनि एड हुन्छ। ठीक छ। सो अब यसलाई हेर्नुस् त क्या मजाको टर्म आयो x² + y² = यहाँबाट r² कमन लिन पाइयो। सो म r² बाहिर लेखेँ र यहाँ के भयो cos² θ + sin² θ भयो। सो यसको भ्यालु हेर्नुस् त कति हुन्छ हाम्रो सबैलाई थाहा भएकै कुरा हो। यसको भ्यालु कति हुन्छ 1। देयरफोर x² + y²
इक्वल टू कति भयो आर स्क्वायर देयरफोर यसलाई नि लेखौँ न देयरफोर आर इक्वल टू कति भयो एक्स स्क्वायर प्लस वाई स्क्वायर हेर्नुहोस् त भेरिफाई भयो कि भएन भयो त्यस्तै जुन हाम्रो थियो नि यो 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 हामी के भन्छौँ पोलारलाई यहाँ कार्टेसियन बनाएको छौँ र भेरिफाई गरिहाल्यौँ है आरको भ्यालु त निस्क्यो यहाँबाट अब थीटाको भ्यालु पनि निस्किन्छ हामी इक्वेसन 2 लाई सरी 1 लाई 2 बाट डिभाइड गरिदिउँ है डिभाइडिङ इक्वेसन 2 बाई इक्वेसन 1 हेरौँ त के हुन्छ डिभाइडिङ इक्वेसन 2 बाई इक्वेसन 1 अगेन डिभाइडिङ equation 2 by equation 1 we get के हुन्छ भन्नुस् त sin थीटा छ यहाँ लेफ्ट साइड तिर sin थीटा बाई cos थीटा ठीक छ राइट तिर के छ हाम्रो सरी r cos थीटा r हुन्छ यो राइट तिर यो छ त्यसपछि हाम्रो लेफ्ट तिर के छ लेफ्ट तिर के छ y बाई x छ अब यसैले अगाडि बढ्नुस् हाम्रो r र r यहाँ क्यान्सल भयो दुवैमा त्यसपछि हाम्रो हेर्नुस् त यो टर्मलाई के बन्न सकिन्छ tan थीटा सो y बाई x छ इक्वल टु कति हुन्छ tan थीटा ठीक छ यसबाट थीटा इक्वल टु कति लेख्न पायो tan इन्भर्स y बाई x हेर्नुस् त अहिलेको भेरिफाई भयो कि भएन ठीक छ नि सो एज अ कन्क्लुजन म लेखिदिन्छु एज अ कन्क्लुजन यो आर थीटा के हो हाम्रो पोलार कोअर्डिनेट हो पोलार कोअर्डिनेट एक्स कमा के वाई के हो कार्टेशियन कोअर्डिनेट हो ठीक छ सो अब एक्स पोलार कोअर्डिनेटबाट हामीले कार्टेशियन कोअर्डिनेट निकाल्दाखेरि के फर्मुला छ आर कस थीटा र वाई इक्वल टु कति छ फर्मुला आर साइन थीटा ठीक छ यो एउटा रिलेसन भयो हाम्रो र अर्को रिलेसन हाम्रो के भयो r इक्वल टू अंडर रूट एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो र थीटा इक्वल टू कति हुन्छ tan इन्भर्स y बाई x यो कुन बेलाको रिलेसन भयो हाम्रो हेर्नुस् मैले कलर पनि म्याच गर्दैछु यसबाट र यसबाट हेर्नुस् त रिभर्स कलर छ सो दिस इज एउटाबाट अर्कोमा कसरी कन्भर्ट गर्ने भनेको रिलेसन छ है ठीक छ हाम्रो यो कन्भर्जन फ्रम कार्टेशियन टु पोलार र पोलार टु कार्टेशियन भयो ल आजलाई हामी यति गरौँ र नेक्स्ट डे फेरि यसको हामी एक्सप्लेनेसनहरू र यससँग रिलेटेड अरू क्वेसनहरू एमसीक्यूहरू गर्छौँ र बाँकी रहेको थ्योरी पनि गर्छौँ है ल थ्याङ्क यू अल आजको लागि हामी यति नैमा स्टप गर्छौँ थ्याङ्क यू अल अफ यू फर योर प्रेजेन्स एन्ड सपोर्टिङ अस इन आवर लाइफ